आम्मामा कस्तो घाम चर्केको हेर, आज त झन् पानी पर्ने दिन थियो है, यस्तो घाम चर्केर लास्ट गरम बढिरहेको छ हेर, नेपाललाई पनि दर गरम बढिरहेछ भन्थे है। अनि हामी चाहिँ अहिले साइतामा आइरहेछु है, अनि यहाँनिर टक्क लागेर कोकोज रेस्टुरेन्टमा चाहिँ खाना खान भनेर आएको। कोकोज जापानको एउटा एकदम फेमस रेस्टुरेन्ट हो, जापानभरि छ यो। यहाँनिर चाहिँ टक्क लागेर बसेर खान रमाइलो हुन्छ, केटाहरू टक्क लाइनमा बसिरहेछ, डर प्याक हुँदो रहेछ अहिले यो के अरे लन्च टाइम हो नि त, त्यही भएर बिहानदेखि केही खाएको छैन यार। के हाम्रो पालुवा चाहिँ होइन आयो, ए बल्ल पालुवा आएछ। अब टक्क यहाँनिर हाम्रो लन्च हान्नुपर्छ, गाडी लन्च दामी छ नि कोकोजी, जापानको रेस्टुरेन्टहरू दामी हुने कि। ओ अनि यसरी खाना आउँछ है गाईजी, रोबोट लिएर आइदिन्छ, एकछिन है अड्काइदिउँ न यसलाई। ओ कति धेरै आयो, यो टेबल त अघिदेखि खाली थियो नि यार। हल्ला गरेर केही सुनेला जस्तै छैन, त्यही पनि केही छैन, पहिला यसरी अर्डर गर्नुपर्छ। एक घन्टा भयो अझै हाम्रो फाइनल भइसकेको छैन के खाने भनेर, बल्ल बल्ल मगाउँदैछ। अनि यहाँ चाहिँ फेरि यस्तो छ है, नोमी मोनो ड्रिङ्क चाहिँ जस्तो खाने हो कि, एकचोटि अर्डर गर्नुपर्छ खाएन फेरि, एकजनाले चार ग्लास खाने, जे खाए पनि एकजनाले चार ग्लास खाएर पैसा उठाउनु, पाँच ग्लास हो एउटाको कति हो एउटा सेटको, चार सय पाँच ग्लास त खानुपर्ने रहेछ, चार सय दुईजनाको तिर जाउँ न हामी, फ्री फ्री भन्नाले अब यिनीहरूलाई आठ सयको आयो आयो, हाम्रो सलाद पनि आयो, फेरि यस्तो हो नि त गाइज, सलाद मात्र खान्छु म गाइज, फेस चम्किलो हुन्छ अरे नि त सलादले, फेस चम्काउनु पऱ्यो नि, जति पनि कफी लिएर आउँदा नि चम्काउनु पर्छ, फ्रीको पानी खाएर बसेछु चिकन र भुटिया भात खाइदिए हुन्छ भाइ, अब फेरि चिसो हुन्छ नि त, ल के नाइफ नाइफ छ, सबै आइसकानु ल, सबै आइसकानु, सबै त हाम्रो टाइम लाग्छ, कफी खायो नि त भोकै लाग्छ नि, मेरो कफी खायो केटाहरूलाई, यो नि बालो यो नि बालो भन्दै ठगे लुट्यो क्या दुईजना, छुट्टै छुट्टै छ भन्दै होइन, जापानमा म्यारेज खेल्ने सिस्टम छुट्टै छ भन्दै केटाहरूलाई, के भन्नु त्यही त न्यापिङ कहाँ हुन्छ, आठ सय रुपियाँ उठाउन, क्यार आठ सय उसको जुस, ऊ हुन्छ हात दुईजना मात्र रेटिङ दियो नि फुलको रेटिङ दियो तर सबैले खाएर कति रेटिङ दिन्छ तिमीले, खाएकै छैन रेटिङ, रेटिङ दसमा कति दिने कि, मैले एक दिएँ यसलाई एक, यसलाई एक दिएँ मैले एक, यसलाई एक यो पैसा अन्तर भएन, अलिक घिडै लागेन कि, मलाई नुन अलिकति बढी चाहिने मान्छे दसमा कति दिनु पऱ्यो भने
धेरै त दिनु हुँदैन पासै गराइदिएन मैले पासै गराइदिएँ 5.5 पासै गराइदिएँ मैले मैले त 8 जति दिएँ ल 8 यस्तो मिठो छ यस्तो मिठो त होइन अब भन्न परेन टाकोसलाई कति रेटिङ त्यसलाई म दिन्छु खै यो चाहिँ मिठो होला जस्तो टाकोसमा सलाद टाकोस खाने तरिकै यो चाहिँ चिकनको ब्रेस्टलाई अलिक पोल्या बार्बिक्यू गरे जस्तो पोल्या जस्तो रहेछ एउटै डिसमा दुईजना दाजुभाइ सेम मलाई काँचो अन्डा खाँदैन होला काँचो अन्डा खान्छ तिमीले मेरो चाहिँ स्पेसलै रहेछ यार लास्टै स्पेसल तिम्रो भर गाई काट्दैछ गाईको मेन कसले अर्डर गर्नु कि सबभन्दा महँगो भएर होला कि काट्दैछ अब कस्टमरै आउँदै भयो कि त्यो पहिलो कस्टमर भएर टाइम लाग्यो हाम्रो होइन अर्काको तान्ने सभा खेल्ने कति कति रेटिङ 9 भात पनि गुलियो छ नि त्यस्तै तिम्रो चाहिँ 9 तिमीले चाहिँ किन 5.5 उसलाई नुन धेरै तिमी आउँदै बाहिर हिँड्नु फल्तीमा नुन बोकेर फल्तीमा नुन बोकेर हिँड्छ अनि खोर्सानी एउटा जापानिज खाना हाल्दै खोर्सानी नुन चोपेर गरम गरम टोक्ने चारजनाले ग्लासै कति एउटा 8 ग्लास भएछ चेक गर्नु पऱ्यो साँच्चै कन्फर्म भयो क्या स्पेसल मलाई चाहिँ हातैमा ल्याइदिन्छ यस्तो बोकेर यो जापानिज लेडिज ग्याङ लास्ट उल साइ भयो गाइस साइडको स्पेसल भएर मान्छेले ल्याइदियो रोबोटले ल्याइदियो नि यो चाहिँ स्पेसल चाहिँ है स्पेसल भनेको स्पेसल हुँदैछ सबभन्दा महँगो डिस भएर होला टक्कर आएर मान्छेले आएर र सेचिमिदियो यो चाहिँ गाईको एकदम कहाँको पार्ट हो लिभर सिभरै पऱ्यो हाम्रो दाइ चाहिँ आउने बेलामा चाहिँ कहाँ जानु खै खाने बेलामा चाहिँ मान्छे छैन नि आउँदा सब भ्याइदिइरहनु पर्छ कि सब खाएर भ्याइदिउँ न आउँदाखेरि केटा मेरो डेन्जर रहेछ त नि आमा भएर कहाँ त्यो त स्पेसल भएर मान्छे आएर दिइरहेको मैले सेचिमै गरेर यसो उयो खाने मिडियम पकाइँदाखेरि त्यो थप चेन्ज गर्न मलाई होइन गरिदिन्छ अरे यो पनि यो हो त यो चाहिँ चेन्ज गर्ने नि तातो हो नि मिडियम रेयर हो मेरो खानेकुरा त काँचो हुन्छ केटा काँचो खानु मन आउँछ नि आधी काँचो हुन्छ पकाउने कि आलुको बोक्रा खानु नि मिडियम रेयरमा खाने है आलुको बोक्राकै 400 रुपियाँ पऱ्यो स्पेसल गाईको मासु छड्के हान नि छड्के भ्लगमा जोड्न नि मिल्छ नि
हाम्रो चाहिँ अब खानासाना खाएर सक्यो, अब यहाँनिर चाहिँ बिल तिर्ने ठाउँ है, बिल तिर्ने नै हरे भन्छ सिस्टम जस्तै रेजीमा ट्याट गरेपछि पैसाको हिसाब निक्लिहाल्छ। ल ल ल, आजको स्पोन्सर चाहिँ अन्जन चाहिँ आज गिटार बनाउन आएको भएर ओरिजिनल गाईको मासुले पेटै दुख्यो, धेरै ऊ भयो होला, धेरै खाएर गाईलाई अलिक सिङ हाने जस्तो पेटमा गएर है, गाईले सिङ हाने रे गाई पेटमा गएर, अलिक काँचै काँचै थियो, जिउँदै थियो होला सायद पेटमा हाल्ने गएर गिटार बनाउन गाई चाहिँ हामी चाहिँ हेर्दा साथीको के खतरा रहेछ यो त नेपालको गिटार भएको चाहिँ के अरे के भएको अरे स्ट्रिङ हाई भयो ए स्ट्रिङ हाई भयो अरे गाई अलिकति लो बनाउनु पर्ने रहेछ बनाउने ठाउँ भन्दा नि को अस्तो के भन्छ सब थोत्र सामान ल्याएर फाल्ने ठाउँ जस्तो पो छ बुझ्लाखेरि यसले यार बुझेर मार्छ तनाव हुन्छ यस्तो फेरि बनाउने ठाउँ चाहिँ यहाँ मात्र रहेछ कि त्यही भएर उहाँ इबार केटी साइतामा आउनु पऱ्यो बनाउनको लागि पनि स्ट्रिङको उखान स्ट्रिङको उखान हान्नु पऱ्यो रहेछ यसले त यहीँ होममेड बनाउँछ है यो गिटारहरू है होममेड होममेड होइन बनाउँदैन होला जीवनले तारिसिनाइन्छ गिटार यसले किनकि जीवनले चुक्रे हो नङ्खानु के खाते हो रहेछ च्यानल गुरेरी ब्रग गुलेली नि च्यानल तोरको भनेको सिमास जेम्बु नेपाली गोदेशको र नेपालीको शिवसिनमा नेपाली देश नै जैन नेपाली त्यस्तै हो एभरेस्ट त सिकाइदै चिबान त खाइयामा रक्कु गाछ कि देश खाने रक्कु ट्याटी देखाइदिउ न एसी डिसी लेट जेप्लिन ब्राकको साबन समा त यो मोबाइलबाटै आइसक्यो ए यो निक्लिहाल्छ नि उबाट भिडियोबाट निक्लिहाल्छ नि फोटो बुढा के भने
Hehehehe.